खानेपानी मन्त्रालय अन्तर्गत काठमाडौँ उपत्यका खानेपानी बोर्डका इन्जिनियर बोधराज दाहाल नेतृत्वको टोलीले बौद्ध जोरपाटी क्षेत्रबाट मापदण्ड विपरीतका चारवटा ट्याङ्करलाई नियन्त्रणमा लिएको छ। टोलीले नेपाल ड्रिङ्क्स प्राली, गोकर्णेश्वर ग्रुप प्राली, बनदेवी खानेपानी उद्योग, गङ्गा खानेपानी उद्योग, कृष्ण खानेपानी उद्योग, सुप्रिया ट्रेडर्स प्राली, होलिडे टाग र धौलागिरी खानेपानी उद्योग अनुगमन गरेको हो। मन्त्री बिना मगर नेतृत्वको टोलीले पनि शनिबार बिहानै गोदावरी खानेपानी वितरण केन्द्र अन्तर्गतका क्षेत्र अनुगमनमा पुग्यो। मन्त्री सहितको टोली हरिसिद्धि खानेपानी वितरण केन्द्रमा पुग्दा दुईवटा ट्याङ्करले स्टिकर नै नटाँसी पानी वितरण गरेको फेला परेको छ। अनुगमन टोलीका अनुसार B2X5329 र B4X7553 नम्बरका दुईवटा ट्याङ्करले स्टिकर टाँसेको थिएनन्, जबकि यही केन्द्रबाट दैनिक 60 ट्याङ्कर भन्दा बढी पानी वितरण हुँदा आएको छ। पानी लैजाने ट्याङ्करले प्रयोजनका आधारमा हरियो, निलो र पहेँलो स्टिकर अनिवार्य टाँस्नु पर्ने प्रावधान छ। तर दैनिक जीवनसँग जोडिएको अत्यावश्यक पदार्थ खानेपानीमै लापरवाही भइरहँदा पनि त्यसलाई कठोरतापूर्वक नियमन गर्न भने ठोस कानुनकै अभाव रहेको विभागीय मन्त्री बिना मगर बताउँछिन्। मन्त्रालयले छिट्टै नै अनुगमन अथवा चाहिँ नियमनका एउटा मापदण्ड पुरा गर्नेछ र खानेपानी मन्त्रालयको विडम्बना भन्नुपर्छ। अहिलेसम्म हामीले कुनै पनि कानुन बेगर नै खानेपानी मन्त्रालय चलिराखेको हुनाले पनि हामीलाई केही कठिनाइ भएको छ। तसर्थ मन्त्रालयको टिम पूर्ण स्पिडका साथ कानुन निर्माण सँगसँगै खानेपानी को क्षेत्रमा अनुगमन र व्यवस्थापनको गम्भीरतालाई आत्मसात गर्दै स्पिडली काममा अगाडि बढ्नेछ भन्ने प्रतिबद्धता तपाईँहरूको माझबाट छ। अनुगमनका क्रममा स्टिकर नराखेका ट्याङ्कर मार्फत जथाभावी पानी बेच्ने र प्रमाणपत्र नदेखाउने उद्योगमा सिल गरिएको छ। कृष्ण र गङ्गा खानेपानी उद्योगमा दर्ताको प्रमाणपत्र नराखेको पाइएपछि सञ्चालकलाई 7 दिनभित्र कागजपत्र सहित कार्यालयमा उपस्थित हुन निर्देशन गरिएको छ। नजिकै गरेको चाडपर्वलाई मध्यनजर गर्दै शुद्ध पिउने पानी उत्पादन र वितरणमा कडाई गरिने खानेपानी मन्त्रालयको योजना छ। पानी ढुवानी गर्ने ट्याङ्कर तथा वितरकको अनुगमनका लागि शनिबार मात्रै खानेपानी मन्त्रालयका 5 टोली विभिन्न 40 क्षेत्रमा परिचालित भएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।